नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका थामा। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। अर्थतन्त्र सुधार पहिलो प्राथमिकता। विदेशमा रहेका नेपालीलाई आवश्यक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गरिने। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन। 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने। जथाभावी उपकरण खरिद गर्ने अस्पतालहरूलाई सरकारले स्पष्टीकरण सोध्ने। मापदण्डले औल्याए अनुसारका मन्त्रालयले समन्वयमा खरिद गर्ने व्यवस्था लागू गरिने। बबईको जब्दीघाट पुलमुनि अनसनरत सांसद सञ्जय कुमार गौतमको स्वास्थ्य अवस्था नाजुक बन्दै नागरिक समाजले गर्यो जीवन रक्षाको माग। र गुलियो उखुको तितो कथा। अझै पाइनन् किसानले रकम। बाँकी रकम भुक्तानीको माग गर्दै माइती घरमा धरना। किसानका पीडा सुनिदिन आग्रह। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। राष्ट्रपति पौडेलले पेश गरेको नीति तथा कार्यक्रम आजै बसेको संघीय संसदको बैठकले पारित गरेको छ। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम कस्तो छ त? अमृत ठकालको रिपोर्ट। सरकारका तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले खस्कदो अर्थतन्त्रलाई उकास्ने सरकारको पहिलो प्राथमिकता रहेको बताए। आर्थिक मन्दीका कारण अर्थतन्त्र धराशायी बन्दै गएका बेला आगामी आर्थिक वर्षको बजेटमा अर्थतन्त्र सुधारका लागि सरकारले ठोस योजना अघि सार्ने कुरा नीति तथा कार्यक्रम मार्फत व्यक्त गरिएको छ। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गरिनेछ। राष्ट्रिय आयको वितरणलाई समन्वयिक बनाइँदै लगिनेछ। निजी क्षेत्र अर्थतन्त्रको विकासमा मुख्य साझेदार हुनेछ। सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व अभिवृद्धि र रोजगारी सिर्जना मार्फत मुलुकलाई आर्थिक रूपमा सबल बनाइनेछ। सरकारले 2080 को दशकलाई नेपाल भ्रमण दशकका रूपमा मनाउने घोषणा गरेको छ। पर्यटन प्रबन्धनका लागि अन्तर्राष्ट्रिय स्तरमा चर्चित र ख्याति प्राप्त व्यक्तिलाई आमन्त्रण गरी पर्यटन प्रबन्धनमा जोड दिने नीति सरकारले लिएको छ। कृषकलाई समयमै मल उपलब्ध गराउन स्वदेशमै मल कारखाना स्थापना गर्ने उद्देश्यले सरकारले रासायनिक मल उत्पादन गर्न बहुवर्षीय योजना तयार गरी कार्यान्वयन गर्ने नीति लिएको छ। यस्तै कृषि तथा खाद्य प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने घोषणा समेत सरकारले नीति तथा कार्यक्रम मार्फत गरेको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी क्रमशः आत्मनिर्भरता हासिल गरिनेछ। तीनै तहका सरकार बीचको समन्वयमा सामूहिक तथा करार खेतीलाई प्रोत्साहन गर्दै उत्पादित वस्तुको बजारीकरण गरिनेछ। एकीकृत राष्ट्रिय अनुदान सम्बन्धी कानुन एवं कृषि अनुसन्धान नीति तर्जुमा गरिनेछ। पूर्व तयारी बिनाका आयोजना निर्माणमा ढिलाइ हुने गरेको भन्दै सरकारले आगामी आर्थिक वर्षको बजेटमा पूरा तयारी भएका आयोजनालाई मात्रै बजेट दिने निर्णय गरेको छ। ग्यास, डिजेल तथा पेट्रोलबाट चल्ने सवारीलाई विद्युतीय सवारीमा रूपान्तरण गर्ने प्रविधिलाई सहुलियतसहित प्राथमिकता दिने घोषणा गरेको सरकारले सरकारी कार्यालयमा विद्युतीय सवारी खरिदको नीति लिने बताएको छ। सम्पन्न भएका आयोजनामा मात्र बजेट विनियोजन गरिनेछ। राष्ट्रिय गौरवका र रूपान्तरणकारी आयोजनाको कार्यान्वयनमा प्राथमिकता दिइनेछ। आयोजना वर्गीकरण निर्देशिका बमोजिम 3 तहमा सञ्चालन हुने आयोजनाको वर्गीकरण गरी बजेट व्यवस्था गरिनेछ। वन फडानी तथा रुख कटाउनका विवाद बीच सर्वोच्चले निर्णय कार्यान्वयन रोक्न आदेश दिएको निजगढ विमानस्थलको निर्णय कार्य अघि बढाउने सरकारले घोषणा गरेको छ। नयाँ मुलुकहरूसँग हवाई सेवा सम्झौता गरी नेपाली वायु सेवा कम्पनीहरूको अन्तर्राष्ट्रिय बजार विस्तार गरिनेछ।
निर्माण सम्पन्न भएका अन्तर्राष्ट्रिय क्षेत्रीय तथा आन्तरिक विमानस्थलहरूलाई पूर्ण क्षमतामा उपयोगमा ल्याइनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अगाडि बढाइनेछ। प्रादेशिक विमानस्थलको अध्ययन गरी निर्माण कार्य अघि बढाइनेछ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई आपसमा गाभिने सरकारले घोषणा गरेको छ। यस्तै आगामी वर्षदेखि सरकारले जग्गाको कारोबार मूल्यलाई नियन्त्रण गर्ने कुरा पनि नीति तथा कार्यक्रममा पेश गरेको छ। सरकारले आगामी बजेट मार्फत निजी क्षेत्रलाई प्रोत्साहन गर्ने प्रतिबद्धता गरेको छ। 20% महँगो भए पनि स्वदेशी उत्पादन नै प्रयोग गर्नुपर्ने सरकारले नीति लिएको छ। यस्तै स्वदेशी कच्चा पदार्थ प्रयोग गरेर वस्तु उत्पादन गर्ने उद्योगका लागि सहज रूपमा जग्गा उपलब्ध गराउने नीति समेत सरकारले लिएको छ। सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा बिजुली पुर्याउने घोषणा गरेको छ। विपन्न समुदायलाई निःशुल्क विद्युतीय मिटर उपलब्ध गराउने घोषणा गरेको सरकारले वर्षको 50 युनिट र हिउँदे याममा 30 युनिट विद्युत निःशुल्क दिने घोषणा गरेको छ। युवा र उद्यमशीलतासँग सम्बन्धित सबै कोषलाई अब एकीकरण गर्ने नीति लिएको सरकारले खेल क्षेत्र प्रबन्धनका लागि विशेष पहल गर्ने प्रतिबद्धता गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेल बाटो खाली नगराइकन संसद भवन नयाँ बानेश्वर पुग्नु भएको छ। नीति तथा कार्यक्रम वाचनका लागि राष्ट्रपति संसद भवन जाँदा बाटो खाली गराएर गर्ने कार गेटको परम्परा तोड्दै राष्ट्रपति पौडेल बाटो खाली नगराइकन संसद भवन पुग्नु भएको हो। राष्ट्रपति पौडेलले आफ्नो सवारीलाई तामझामयुक्त नबनाउन पहिल्यै निर्देशन दिनुभएको थियो। यसअघि राष्ट्रपति आउँदा शीतल निवासदेखि बाटो खाली गराएर घोडाले समेत स्कर्टिङ गर्ने गरिएको थियो। आज घोडालाई संसद भवनकै अगाडि राखेर औपचारिकता मात्रै पूरा गरिएको छ। बानेश्वरको आकाशी पुलबाट मानिसहरूलाई ओह्राल्नु बाहेक अन्य एकतर्फी पनि बाटो खाली गराइएको थिएन। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम पारित गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। अर्थतन्त्र सुधारलाई सरकारले पहिलो प्राथमिकतामा राखेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, सरकारको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। जति पनि सरकारले नीति तथा कार्यक्रममा समेटेका विषयवस्तुहरू छन्, ती विषयवस्तुहरू संघीयतासँग सम्बन्धित छन्, धर्मनिरपेक्षतासँग सम्बन्धित छन्, समावेशितासँग सम्बन्धित छन्। त्यसपछि समावेशिता र सामाजिक न्यायका मुद्दामा चाहिँ यी अहिलेको नीति तथा कार्यक्रममा समेटेका विषयहरू केन्द्रित छन्, होइन? यो त्यसो हुँदा के हो भने नेपालमा गणतन्त्र आइसकेपछि बनेका जति पनि सरकारहरू छन् तीमध्ये यो सरकारले ल्याएका कार्यक्रमहरू आजको व्यवस्थाका पक्षमा छन्, आजको लोकतान्त्रिक गणतन्त्रका पक्षमा छन्, नेपाली जनताका पक्षमा छन्। तर मुख्य कुरा के हो भने यी कार्यक्रमहरू व्यवहारमा लागू हुने र जनताले यी कार्यक्रमहरूबाट लाभ लिने कुरा चाहिँ मुख्य हो। त्यसमा चाहिँ सरकार कसरी अगाडि बढ्छ त्यो भने हेर्नुपर्छ। नयाँ नीति नियम ल्याउने सरकारै छैन क्या देशमा। यो देशलाई माया गर्ने सरकारै छैन। छोडेर यो देशमा यो राष्ट्रलाई यो जनतालाई माया गर्ने यो देशलाई माया गर्ने नेतै छैन क्या कोही पनि। तपाईँ चाहिँ कुरा ढुक्क हुनुहोस्। खासै होला जस्तो लाग्दैन मलाई चाहिँ कार्यक्रममा। देशको स्थिति यस्तै छ। अघिल्ला सरकारहरूले केही गरेन, होइन? अब अहिले हल्का आशा चाहिँ गर्न सकिन्छ। 75% चाहिँ मान्नुपर्छ, 25% चाहिँ हेरौँ, होइन? 75 गर्ला जस्तो छ। सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने भएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले स्थान र जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने स्पष्ट पार्नुभयो। उहाँले 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अरू अस्पतालहरूमा मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने पनि उल्लेख गर्नुभयो। उहाँले कतिपय अस्पतालले जथाभावी रूपमा स्वास्थ्य उपकरण खरिद गरेको पाइएको भन्दै अब खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औँल्याए अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने व्यवस्था लागू गर्ने पनि बताउनुभयो। प्रयोग नभएका वा हुन नसक्ने सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई
आवश्यकता अनुसार अर्को अस्पताललाई मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने। तपाईँले बुझ्नु होला कतिपय अस्पतालहरूमा यो खरिद प्रक्रिया आवश्यकताभन्दा बढी गरेको देखियो। त्यो आवश्यकता विधि र प्रक्रियाका त कुरा अझ बाँकी छन्, आवश्यकताभन्दा बढी थन्किएर बसेको देखियो र अब यो किन खरिद प्रक्रियामा यसरी जथाभावी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन। अब मलाई पनि थाहा छ, थाहा भएरै पनि अझ त्यो गर्न खोजिया हो। त्यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। मन्त्री बस्नेतले आन्तरिक सेवा व्यवस्थापन चुस्त बनाउने र अनलाइनबाट टिकट लिई ओपीडी सेवा 15 दिनभित्र दिइसक्ने व्यवस्था गर्न लागेको बताउनुभयो। महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाले खराब र भ्रष्ट आचरण भएका महालेखा परीक्षक कार्यालयका कर्मचारीलाई आफूले कारबाही गर्ने कुनै अधिकार नै नभएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले सो गुनासो गर्नुभएको हो। महालेखा परीक्षक शर्माले आफू मातहतको कार्यालयका कर्मचारी नियुक्ति गर्ने, कारबाही गर्ने अधिकार महालेखा परीक्षक कार्यालयले नै हुने गरी निजामती सेवा ऐन संशोधन गर्न पनि सरकार र संघीय संसदलाई आग्रह गर्नुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयभित्रका कर्मचारीहरूमाथि प्रश्न उठ्ने गरे पनि उनीहरूलाई अनुशासित बनाउने काम गर्ने अधिकार आफूसँग नभएको स्पष्ट पार्नुभयो। सरकारको अडिट सरकार मातहतकै कर्मचारीले गर्ने व्यवस्था 2062 सालबाट भएकोले गर्दै त्यसको अन्त्य हुने गरी कानून संशोधन गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। महालेखा परीक्षक शर्माले आफूले सो कुरा पटक पटक संसद र सरकारलाई भनेको र आफ्नो प्रतिवेदनमा पनि उल्लेख गरिएको पनि स्मरण गराउनुभयो। जब निजामती सेवा ऐनमा संशोधन भयो त्यति बेला नेपालको महालेखा परीक्षकको अन्तर्गत काम गरिरहेको कर्मचारीहरू पनि निजामती अन्तर्गत ल्याएर सरकारले प्रशासन गरेको छ। महालेखा परीक्षकको प्रशासन अन्तर्गत अडिटर जेनरल अफिसको कर्मचारी छैन। सैद्धान्तिक रूपमा यो चाहिँ नियुक्ति बाहिरबाटै हुन्छ, नेपाल सरकारबाट हुन्छ, सामान्य प्रशासन मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट हुन्छ, बढुवा त्यहाँबाट हुन्छ। केही कारबाही गर्नु पर्यो छिसिको भनेदेखि मैले त्यहाँ पठाउनु पर्छ। त्यसैले सरकारको कर्मचारीहरूबाट सरकारकै अडिट गराइरहेको छ। त्यसैले अटोनोमीको हिसाबमा, इन्डिपेन्डेन्सीको हिसाबमा, एउटा चाहिँ साँच्चै भन्ने हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबमा पनि यो ठिक छ। महालेखा परीक्षक शर्माले महालेखा परीक्षकले परेको बेला आफ्ना कर्मचारीहरूलाई कारबाही गर्न सक्ने व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो। उहाँले बेरोजी फर्स्टका लागि सम्बन्धित निकायहरूमा ताकेता गर्न पनि सरकार र सार्वजनिक लेखा समितिको ध्यानाकर्षण गराउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री जितेन्द्र नारायण देवले नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक हस्तक्षेप हुन नदिन सरकारलाई सचेत गराउनु भएको छ। सो प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीमाथि कुनै पनि खालको हस्तक्षेप स्वीकार्य नहुने उहाँको भनाइ थियो। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवले सो प्रकरण राज्य विरुद्धको अपराध भएकाले त्यसमा संलग्न जो कोहीलाई कारबाही गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सांसद देवले मुलुकमा भ्रष्टाचारको नेक्सस नै खडा भएकोले गर्दै त्यसलाई सरकारले निरन्तर निगरानीमा राख्नुपर्ने बताउनुभयो। उहाँले मुलुकमा भ्रष्टाचार अब पनि बढ्दै जाने हो भने प्रतिगमनकारीहरू टाउको ठडाउन सक्ने पनि स्मरण गराउनुभयो। शून्य सहनशीलता, भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलताको नीति यो सरकारले लिएको छ भन्ने अभिव्यक्ति दिनुभएको छ, विचार राख्नु भएको छ। त्यो वक्तव्यको म हार्दिक स्वागत गर्दछु, समर्थन गर्दछु र वर्तमान सरकारलाई त्यो बाटोमा खुट्टा नकमाइकिन अत्यन्त निडर र निष्पक्ष भएर काम गर्न म अनुरोध गर्न चाहन्छु। हाम्रो मुलुकमा भ्रष्टाचार डीप रुटेड छ सम्माननीय अध्यक्ष महोदय, संस्थागत छ र बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले मुलुकको पहिलो समस्या कुन हो, मूल समस्या के हो भनेर कसैले भन्छ भने म सरकारले भन्न चाहन्छु कि अहिलेको कन्ट्रीको मूल इस्यु भनेको करप्सन हो। सांसद देवले नेपाली जनताले भ्रष्टाचारको अन्त्य, सुशासन र सेवा प्रवाह चाहिरहेको उल्लेख गर्दै त्यस काममा सरकार अग्रसर हुनुपर्ने समेत औल्याउनुभयो।
सत्तारूढ माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाई दृढतापूर्वक अघि बढ्न सरकारलाई आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सो प्रकरणमा सरकारले उठाएको कदम स्वागत योग्य रहेको उल्लेख गर्दै त्यसलाई दृढतापूर्वक अघि बढाउनु पर्ने बताउनु भएको हो। सांसद शर्माले देशका निम्ति राष्ट्रका निम्ति सरकारले जोड दिएर काम गर्नुपर्ने पनि बताउनुभयो। उहाँले मुलुकको सुशासनका लागि पुँजीगत खर्च समयमै हुने गरी आवश्यक कानुन बनाउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। साधारण खर्च हुने तर पुँजीगत खर्च 50% पनि नहुने कुराले मुलुकको सुशासन र समृद्धि हुन नसक्ने सांसद शर्माको भनाइ थियो। उहाँले निर्वाचन प्रणालीले सबै राजनीतिक दलहरूमा विकृति र विसङ्गति भित्राएको उल्लेख गर्दै त्यसलाई संशोधन गरेर अघि बढ्न पनि सबै राजनीतिक दलहरू अग्रसर हुनुपर्ने बताउनुभयो। प्राप्त गरेको उपलब्धि पनि हामीले रक्षा गर्न सक्दैनौँ। सुशासन बिना थप परिवर्तनका उपलब्धिहरू पनि हामीले हासिल गर्न सक्दैनौँ र त्योभन्दा आज महत्त्वपूर्ण कुरा सुशासन बिना हामीले समृद्धि हासिल गर्न सक्दैनौँ। तसर्थ हाम्रो देशको साझा दुश्मन अथवा साझा समस्या, सबैको साझा समस्या भनेको कुसंस्कार हो, अपारदर्शिता हो र भ्रष्टाचार हो। प्रत्येक परिवर्तनको बेला फेस सेभिङ गरेर ऊ नयाँ ढङ्गले आउने र उसका आचरण, उसको आफ्नो स्वार्थ र उसको त्यो प्रवृत्तिले आफ्नो आचरण र स्वार्थमा रूपान्तरण अथवा परिवर्तन नहुने र अहिले आएर जस्तो सुशासन कायम गर्नका निम्ति कुनै न कुनै ढङ्गले बाधा र व्यवधान त्यसले खडा गरिराख्ने एउटा समस्याको रूपमा यो देखा परिराखेको अनुभूत अहिले गर्न सकिन्छ। सांसद शर्माले यही बजेट अधिवेशनमा पुँजीगत खर्च बेलैमा हुने गरी आवश्यक कानुनी व्यवस्था गर्न पनि सरकारलाई दबाब दिनुभयो। समाचारमा उपालो विश्रामपछि बबईको जब्दीघाट पुलमुनि अनसनरत सांसद सञ्जय कुमार गौतमको स्वास्थ्य अवस्था नाजुक बन्दै नागरिक समाजले गर्यो जीवन रक्षाको माग। गुलियो उखुको तीतो कथा, अझै पाइनन् किसानले रकम, बाँकी रकम भुक्तानीको माग गर्दै माइती घरमा धरना, किसानका पीडा सुनिदिन आग्रह। र शहीद स्मारक डिभिजन लिगमा कुमलटार र त्रिभुवन आर्मी क्लब बीच 2-2 गोलको बराबरी, एपीएफ हिमालयन शेर्पा क्लबसँग 3-2 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। भुटानी शरणार्थी नेता टेकनाथ रिजाल नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका छन्। प्रहरीले बिहिबार रिजाललाई काठमाडौँबाट पक्राउ गरेको हो। करिब 2 महिनादेखि चलिरहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान अझै जारी छ। यसै प्रकरणमा 16 जना आरोपित पक्राउ परिसकेका छन् भने अझै केही व्यक्तिमाथि केन्द्रित रही अनुसन्धान भइरहेको छ। यमुना सापकोटाको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान थालेको करिब 2 महिना भएको छ। प्रकरणमा भिआइपीदेखि उच्च ओहदाका व्यक्तित्वहरू आरोपित छन्। आरोपित 16 जना पक्राउ परिसकेका छन् भने अनुसन्धानमा नाम खुलेकालाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ, जसको परिणामस्वरूप भुटानी शरणार्थीका नेता तथा अधिकारकर्मी टेकनाथ रिजाल पक्राउ परेका छन्। उनलाई बिहिबार काठमाडौँबाटै प्रहरीले पक्राउ गरेको हो। केशव दुलाल, सानो भण्डारी लगायतले दिएको बयानका आधारमा प्रहरीले रिजालमाथि निगरानी बढाएको थियो। गिरोहको एजेन्टसँग आर्थिक कारोबार भएको देखिएपछि छानबिनका लागि पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यस्तै अनुसन्धानका क्रममा विभिन्न व्यक्तिहरूको नाम आएको र केही फरार पनि भएका छन्। उनीहरूको खोजी तीव्र रूपले अघि बढिरहेको प्रहरीले दाबी गरेको छ। यसरी उजुरी आउँदै गर्दाखेरि हामीले अनुसन्धान गर्दै गयौँ र अनुसन्धान गर्दै जाँदाखेरि केही व्यक्तिहरूको संलग्नता देखिसकेपछि हामीले अहिले नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छौँ। यो अनुसन्धान प्रक्रिया अगाडि बढाएको पनि अलिक समय भइसक्यो। हाम्रो इन्भेस्टिगेसन गर्दै जाँदाखेरि अन्य व्यक्तिहरूको केही व्यक्तिहरूको संलग्नता अन्यको पनि खुलेको छ। उहाँहरू अहिले फरार हुनुहुन्छ। अब यति नै सङ्ख्या भनेर चाहिँ अहिले भनि नहालौँ र त्यो सङ्केत अन्य हामीले हाम्रो अनुसन्धानले देखाएको अन्य फरारहरूलाई पनि हाम्रो चाहिँ खोज तलास तीव्र छ। जतिसक्दो चाँडो हामी पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउँछौँ।
लामो समयदेखि नेपाल बस्दै आएका भुटानी शरणार्थी नेता रिजाल भुटानी शरणार्थीको हक र अधिकारको क्षेत्रमा क्रियाशील थिए। उनले शरणार्थीका लागि तेस्रो राज्य पठाउन सरकारलाई पटक पटक ध्यानाकर्षण गराएका पनि थिए। छुटेका 6500 शरणार्थीलाई अमेरिका लान पहल गरिएको थियो। पहलको सम्बोधन गर्दै तत्कालीन गृहमन्त्री रामबहादुर थापाले मन्त्री स्तरीय निर्णय गरी कार्यदल बनाएका थिए। सो कार्यदलको आडमा दर्ता छुट भएका शरणार्थीलाई परिचय पत्र दिने आवरणमा नक्कली भुटानी शरणार्थीको धन्दा चलेको हो। नक्कली भुटानी बनेर अमेरिका जाने भन्दै मोटो रकम दिएर ठगिएका 2 जनाको उजुरीबाट सुरु भएको प्रहरी अनुसन्धानमा एकपछि अर्को गर्दै हाई प्रोफाइलका व्यक्तिहरू आरोपित हुने र पक्राउ पर्ने क्रम जारी छ। यही प्रकरणमा हिरासत पुग्नेको संख्या 16 पुगेको छ, जसमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षाविद इन्द्रजित राई छन्। त्यस्तै सानो भण्डारी, केशव दुलाल, सागर थुलुङ राई, टङ्क गुरुङ, सन्देश शर्मा, आङटावा शेर्पा, शमशेर मिया, टेकनाथ रिजाल, नरेन्द्र केसी, रामचरण केसी, गोविन्द चौधरी र टोपबहादुरका छोरा सन्दीप रायमाझी प्रहरी हिरासतमा छन्। ठगी तथा सङ्गठित आरोपको कसुरमा अनुसन्धान भइरहेको छ। यो प्रकरणमा राजनीतिक दलका उच्च व्यक्तिहरूको पनि संलग्नता भएको तर उनीहरू कारबाहीमा नआउने अधिवक्ताहरूको आकलन छ। 3 जना नेता बारम्बार जुन भेटघाट गरेर ती मान्छेहरूलाई हामीतिर चाहिँ अब यो कारबाही नआओस्, अरूलाई मात्रै लाने भनेर उहाँहरूको बिचमा सहमति भयो। त्यो सहमति भएपछि आर्जु देउपाले 2टा ठुला सञ्चार माध्यममा छाती खोलेर उहाँले अन्तर्वार्ता दिनुभयो। त्यसको अर्थ यो व्यवस्थामा पार्टीका नेता र प्रधानमन्त्रीलाई कसैले पनि छुन सक्ने हैसियत राख्दैन। यीभन्दा तल्ला स्तरका मान्छे आउन सक्छ, योभन्दा माथिल्लो स्तरको मान्छे आउँदैन। तर अब समस्या के छ भने 11 गते भित्रमा मुद्दा दर्ता गर्नुपर्छ। आज 5 गते भइसक्यो। अब त उहाँहरूसित नयाँ मान्छे खोज्ने र बयान गराउने समय पनि छैन। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न जस्तोसुकै राजनीतिक संलग्नता भएको व्यक्ति भए पनि सबैलाई कानुनी कठघरामा उभ्याउने सरकारको प्रतिबद्धता छ। तर विगतमा यस्ता धेरै भ्रष्टाचारका काण्ड बाहिर आए तापनि सामसुम पार्ने प्रवृत्ति पुनः नदोरियोस् भन्दै देशमा दिनहुँ जसो प्रदर्शन हुन थालेको छ। तसर्थ नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका भन्दै ठगी गर्ने गिरोहसँग समन्वय गर्ने राजनीतिक तथा प्रशासनिक नेतृत्वमाथिको अनुसन्धान तीव्र गतिमा बढाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेका बारे जेठ 4 गतेको प्रतिनिधि सभा बैठकमा बोल्ने बताएका एमाले अध्यक्ष केपी शर्मा ओली बिहिबारको बैठकमा उपस्थिति नै भएनन्। शरणार्थी प्रकरणबारे जेठ 4 गते उत्तर दिने बताएका ओलीले संसदमा प्रधानमन्त्रीसँग सांसदको प्रश्न उत्तर कार्यक्रम रहेकाले संसदमा उपस्थिति भएनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा लगातार एमालेका मान्छे फस्दै गएपछि सरकारले बारम्बार आफ्ना नेतामाथि षड्यन्त्र भएको भन्दै ओलीले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। प्रकरणमा हौसिएर बोलेका ओली फेरि सेलाएका छन्। यस्तोमा डाइरेक्ट रिपोर्ट। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर करोडौं रुपैयाँ असुलेर अमेरिका पठाउने प्रकरणको छानबिनमा सुरुवातमा प्रहरीले एमालेबाट केन्द्रीय सदस्य तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली दबावमा परेका थिए। उनको प्रधानमन्त्रीसँगको लगातारको दौडधुपले घटनालाई सामसुम बनाउने प्रयास भएको समेत धेरैले टिप्पणी गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले ओलीसँगको भेटवार्तापछि यो त ट्रेलर मात्र हो, फिल्म देखिन बाँकी नै छ भनेपछि ओली पनि प्रधानमन्त्री दाहाललाई आक्रोश पोख्न पछि परेका छैनन्। त्यो पक्राउ परेका मान्छेले त खरर सत्य कुरा भन्न थालेपछि चुप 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 लाग्यो नभन कागज सागज सब थन्क्याएर मिलापत्र गराउनु पर्यो, जाऊ पैसा फिर्ता गर, यो गर त्यो गर, तिमीहरूलाई पनि छोड्छौँ आदि भनेर यो काम त सरकारले गरेको छ। विभिन्न मान्छेहरूलाई उताउलिएर फलानालाई तान, फलानालाई जोगाऊ, फलानालाई तान, यो उम्किन नपाओस्, यस खालका प्रयास सरकारी पक्षबाट भएका ती प्रयासहरू भए। तर मैले प्रधानमन्त्रीजीलाई भेटेर पनि भने यस्ता खालका कुरा सुन्दैछु, यस्ता कुराहरू नहुन्, दोषी नहोस्, निर्दोष नफसोस्। अहिले हिरो हुन खोजेका छन् कोही मान्छेहरू,
म कुनै हालतमा छोड्दिनँ। उनका हातमा भएदेखि यो मुद्दा हिजो चल्थ्यो। नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप, उपाध्यक्ष तथा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राईलाई प्रहरीले पक्राउ गरिसकेको छ भने थापाका छोरा प्रतीक थापा विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। यस प्रकरणले रामबहादुर थापा पनि संलग्न हुन सक्ने विषय दरिलो बन्दै गएको छ। एमालेबाट एकपछि अर्कोको नाम मुछिँदै जानु र काङ्ग्रेसबाट मन्जु खाँड र आर्जु देउवाको नाम चर्चामा आए पनि प्रहरीले पक्राउ पूर्जी जारी नगर्नुले एमालेले घटनालाई अन्त्य मोड्न खोजेको समेत आरोप लगाएको छ। आफ्नो मान्छे पक्राउ पर्दै गएपछि सरकारप्रति आक्रोश पोख्दै आएका एमाले अध्यक्ष केपी ओलीले गत बिहिबारको केन्द्रीय समितिको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा को संलग्न छन्, कसले नक्कली भुटानी शरणार्थी बनाएर पठायो, सबैको भण्डाफोड जेठ 4 को संसद बैठकमा बोल्ने बताएका ओलीले बिहिबारको संसद बैठकमा उपस्थित नै भएनन्। उनी उपस्थित नहुनुले राजनीतिक वृत्तमा शङ्काको घेरा थप पैदा गराएको छ। साँचो कुरा हिजो उहाँको स्ट्याटस पनि आएको छ, म मेरो स्वास्थ्यको कारणले म पार्लियामेन्ट पनि आउन सकिनँ, मैले बोल्न पनि सकिनँ। मेरो स्वास्थ्य ठिक भइसकेपछि पूर्वत रूपमा मैले आफूले बोल्छु भनेको कुरा म सधैँ जानकारी गराउँछु भनेर जो बोलिरहनु भएको छ। त्यसकारण यस विषयमा थप आशंका गर्ने, किन बोल्नु भन भन्ने जस्ता कुराहरू गर्न आवश्यक छैन। सरकारप्रति आक्रोश पोखेका ओली अहिले मौन छन्। यो बीचमा प्रधानमन्त्री र ओलीको भेटघाटले प्रधान न्यायाधीशमा हरिकृष्ण श्रेष्ठ सिफारिस भएर एमाले संसदीय समितिको 5 समितिमा नेतृत्व गर्ने भयो। संसदीय समिति गठन भएसँगै सत्य मेलमिलाप तथा निरूपण आयोग, संवैधानिक परिषद तथा नागरिकता सम्बन्धी महत्त्वपूर्ण विधेयक प्रक्रियामा जाने भए। यद्यपि ओली संसदमा उपस्थित नहुनुले राजनैतिक पूर्वाग्रह जोडिएको विश्लेषकहरू बताउँछन्। साथै संसदमा ओली उपस्थित हुने बताएर संसदमा नआएपछि नेताहरू आफ्नो बोलीको जिम्मेवार नभएको विश्लेषकहरू तर्क गर्छन्। जब यो केस मात्र हात हाले, यो केसमा चाहिँ हात हालेर यो चाहिँ अनुसन्धान प्रक्रिया सुरु भयो हुनासाथ सबभन्दा बढी चाहिँ म चाहिँ छटपटिनु भएको, सबभन्दा बढी धाउनु भएको, दिनदिनै धाउनु भयो प्रधानमन्त्री कहाँ। शेरबहादुर देउवा उहाँ कहिले त 3 जना बसिरहेको हामी देख्थ्यौँ होइन, 3 जना बसिरहेको, नत्र भने दिनदिनै प्रधानमन्त्री कहाँ धाइरहनु भयो केपी ओली। तर यसमा चाहिँ यति छटपटिनु भएको देखिन्छ कि कुनै दिन बिराउनु भएन। अब अहिले आएर उहाँले चाहिँ म खुलासा गर्छु भनेर चाहिँ उहाँ भन्नुभयो। 4 गतेको दिन चाहिँ मैले चाहिँ हाउसमा बोल्ने हो र यो विषयमा बोल्छु भनेर चाहिँ उहाँले पहिले घोषणा किन गर्नु पर्यो, अनि घोषणा गरिसकेपछि फेरि चाहिँ म किन भाग्नु पर्यो। यो त हावादारी भएको नि, एकदम हल्का फुल्का लुज टक जस्तो भयो कि, लुज टक जस्तो भइरहेको छ। यो नक्कली भुटानी शरणार्थीको केसमा हात हाल्दैन थियो, अमेरिकन दबावमा बाध्य भएर हात हाल्यो र ठुलाबडालाई जोगाउन लाग्यो भने यिनीहरू दिनदिनै जुन भेट भइरहेको छ यो कसरी जोगाउने, कसरी जोगिने र कसलाई जोगाउने भन्नेमा त्यसैको चाहिँ म चाहिँ सहमतिको लागि यिनीहरू चाहिँ दिनदिनै भेट गरेको त्यसैको लागि हो। नक्कली भुटानी शरणार्थी प्रकरणका बारे एमालेलाई थाहा भएको जानकारी के हुन् यसबारे अध्यक्ष ओलीले कहिले बोल्छन् थाहा छैन। तर यो प्रकरणको सञ्जालले ठूला राजनीतिक दल सबै मुछिने सङ्केत गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो कहाँ गएर टुङ्गिन्छ थाहा छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। कपिलवस्तुका उखु किसानहरू यति बेला काठमाडौँको माइतीघर मण्डलमा धरना दिइरहेका छन्। सरकारले दिनुपर्ने 2.5 करोड रकम भुक्तानी मिल मालिकले पाए पनि आफूहरूले नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आर्थिक वर्ष 2071-72 मा प्रति क्विन्टल नेपाल सरकारले दिने निर्णय गरेको रकम पनि अहिलेसम्म कपिलवस्तुका करिब 8000 किसानले नपाएको उखु किसानहरूको गुनासो छ। पुष्कर खतिवडाको रिपोर्ट। उखु बेचेको 8 वर्ष भइसक्दा पनि सरकारले दिने भनेको 2.5 करोड रकम भुक्तानी अझै नपाएको भन्दै कपिलवस्तुका उखु किसानहरू यति बेला काठमाडौँको माइती घरमा तेस्रो पटक धरनारत छन्। सरकारले 2070-71 सालमै प्रति क्विन्टल उखुको मूल्य 461 रुपैयाँ निर्धारण गरेको थियो। तर मिल सञ्चालक वीरेन्द्र कुमार कनौडियाले 436 रुपैयाँ मात्र भुक्तान गरे। बाँकी रहेको 25 रुपैयाँ अनुदान स्वरूप केन्द्र सरकारबाट पाउने सम्झौता भएको र सो रकम पटक पटक ध्यानकर्षण गराउँदा पनि आफूहरूले नपाएको भन्दै कपिलवस्तुका 31 जना अगुवा उखु किसानहरू माइती घरमा धरनामा बसेका हुन्। 8000 बढी उखु किसानले करिब 3 करोड 50 लाख रुपैयाँ नपाएको उखु किसानको गुनासो छ। कपिलवस्तुको शिवराज नगरपालिकामा रहेको महालक्ष्मी सुगर्स मिलले पैसा माग्न जाँदा सरकारले दिने भन्ने र सरकारले मिल सञ्चालकले लगेको छ भनेर अल्मल्याइरहेको किसानको गुनासो छ। सरकारले हामीलाई मूर्ख बनाइदियो।
निर्णय गर्ने बेलामा अस्ति निर्णय गर्यो त्यो चाहिँ कार्यान्वयन गरिदिएन। हाम्रो जुन समस्या रहेछ 2071-72 आर्थिक वर्षमा नेपाल सरकारले रु 25 रुपियाँ प्रति क्विन्टल उखु किसानलाई अनुदान दिने भनेर निर्णय गरेको थियो। सो मुताबिक देशका अन्य जिल्लाका किसानहरूलाई त्यही समयमा उपलब्ध गराइसकेको छ। हामीलाई त्यो पैसा अझैसम्म उपलब्ध गराएको छैन। लास्ट आवरमा अहिले सरकारले आएर भन्दैछ त्यो पैसा सम्बन्धित उद्योगले लिइसकेको हुनाले त्यहीँबाट गएर लिनु। अनि सरकारको पत्र लिएर हामी सम्बन्धित उद्योगी कहाँ गयौँ, त्यहाँ जाँदा उसले मैले पैसा ल्याएको छैन, म ल्याएछु भने सरकार म माथि कारवाही गरोस् भन्ने कुरा गर्दै हुनुहुन्छ हाम्रो उद्योगीज्यूले। अब हाम्रो पैसा कहाँ गयो, कोल भ्रष्टाचार गरेछ। सरकारको ध्यानाकर्षण गराउन उखु किसानहरू पटक पटक गरी तेस्रो पटक काठमाडौँमा धरनारत छन् भने उखु किसानका अगुवा 40 पटक काठमाडौँ आइसकेका छन्। तर महालक्ष्मी सुगर मिल कपिल वस्तुबाट सर्लाइ सरेपछि अब पनि उनीहरूमा पैसा पाउने आशा मरेको छ, जसका कारण अब पनि आफ्नो भुक्तानी नपाए उनीहरू घर नफर्किने बरु काठमाडौँमै मर्न तयार रहेको बताउन थालेका छन्। एकदम झन दुखियै छौँ। अब त्यो दुखी अब हामी यहाँबाट आएर कर्ज कुवाम लिएर उता कसैबाट या कुनै जोगाड गरेर काठमाडौँ आउँ, 15 दिन 20 दिन यहाँ बसेर फेरि फर्केर म घर जाउँ। त्यो भन्दा बरु यही निक छ कि अब हामी यही काठमाडौँमा शहीदै भएर बरु जाउँ, त्यहीमा ठिकै छ। अब या तो पैसा हाम्रो एकदम एकुरेट निर्णय भयो होस् कि फला डेट और फला तारिख ऊ गतेबाट पैसा तिम्रो बढ्छ, त्यहाँ कुन निकायमा बढ्छ, तो या तो यो आदेश हामी पाएर लिएर जान्छौँ या तो फेरि यहीँमा लास आफ्नोमा गमाएर फेरि लास जान्छ हाम्रो। कपिल वस्तुबाट 4 दिन अघि काठमाडौँ आएका उखु किसानहरू माइती घरको सडकमै बस्दै आएका छन्। अनुदानको रकम उद्योगीको हातमा दिने सरकारको ठूलो गल्तीका कारण किसानले अनुदानको रकम पाउन नसकेको धरनारत उखु किसानहरूको गुनासो छ। महालक्ष्मी सुगर्स प्राली कपिल वस्तुमा उखु बिक्री गर्ने किसानहरूले पाउने सरकारी अनुदान मिल सञ्चालक वीरेन्द्र कुमार कनौडियाले हिनामिना गरेको किसानको आरोप छ। यसरी आफ्नो उखुको भुक्तानी नपाउँदा अहिले किसानहरूको दैनिकी कष्टकर बनेको उनीहरूको गुनासो छ। मैले 1000 क्विन्टल जति मैले उखुमा त्यो वर्ष खसालेको थिएँ अनि 25 रुपियाँको हिसाबले कम से कम 1 लाख सवा लाख रुपियाँ जति होला तो अनुदानवाला रकम 2070-71 सालको त्यो पाइएको छैन। त्यही भएर हामी यहाँ आएछौँ। अब अरू के चाहिने हो त्यही। अब हामीलाई त किसानलाई त दुःखै छ, मल पाइन्न, बिउ पाइन्न समयमा, अब उखुको मूल्य पाइन्न। उखु किसान 2069 सालदेखि आन्दोलित छन्। किसानले 2077 सालमा 17 दिन माइती घरमा धरना दिएका थिए। त्यस यता सरकारले भुक्तानी गराइदिने भन्दै किसानलाई आश्वासन दिएर घर पठाउँदै आएको छ। तर अहिलेसम्म पनि उद्योगीले उखुको रकम र अनुदान भुक्तानी दिएको छैन, जसका कारण तेस्रो पटक उनीहरू माइती घरमा धरनारत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा पुष्कर खतिवडा, काठमाडौँ। काठमाडौँ महानगरले बिजुलीका पोल रहेका अनावश्यक तारहरू हटाइरहेको छ। 2 साता अघि माइतीघरबाट सुरु गरेको तार व्यवस्थापनको काम विभिन्न स्थानमा भइरहेको छ। तर काटिएका तारहरू व्यवस्थापन नगरी फुटपाथमा असरल छोडिदिँदा पैदल यात्रीलाई हिँड्न असहज भएको छ। आवश्यक तयारी नै नगरी तार हटाउने काममा उत्रिएको महानगरले समयमै सडकमा छरिएका तार व्यवस्थापन गर्न सकेको छैन। मेनुका लम्सालको रिपोर्ट। सहरलाई नै कुरूप बनाएको भन्दै काठमाडौँ महानगरले पोलमा रहेका अनावश्यक तारहरू हटाइरहेको छ। महानगरले सबै इन्टरनेट प्रदायक संस्थाहरूसँग समन्वय गरेर करिब 2 साता अघिबाट अनावश्यक तार हटाउने काम गरिरहेको छ। तर काटिएका तारहरूको व्यवस्थापन गर्न भने सकेको छैन। अनावश्यक तारहरू काटेर फुटपाथमा असरल छोडिदिँदा पैदल यात्रीलाई हिँड्न समस्या भएको छ। काठमाडौँको थापाथली, बिजुली बजार, नयाँ बानेश्वर, धोबीखोरा करिडोर क्षेत्रमा यो समस्या देखिएको हो। कसको कमजोरी हो त्यो त अहिले म भन्न सक्दिनँ। तर अब यहाँ चाहिँ धेरै त्यस्ता तारहरू जस्तै हाम्रो यहाँ नजिकै हालेको छ। यहाँ पनि गुच्छागुच्छी एकदम यहाँ हेर्नुहोस् डिस्टर्ब भइरहेछ कि। अब यसलाई चाहिँ व्यवस्थापन गर्न त धेरै नै राम्रो कुरा हो, यो गर्नै पर्छ। तर अब कसले गर्ने हो, यो व्यवस्थित जुन मिलाएर चाहिँ गर्नुपर्छ। सेवा दिने होडबाजीमा एउटै पोलमा दर्जन भन्दा बढी इन्टरनेट सेवा प्रदायक केबल टेलिभिजनले आफ्नो तारहरू टाङ्ने गरेका छन्।
काठमाडौँमा चाहिने भन्दा पनि नचाहिने तारहरू बढिरहेको महानगरले गरेको सर्वेक्षणले देखाउँछ। महानगरका अनुसार महानगरभित्र झन्डै 70% अनावश्यक तार नेपाल टेलिकमका पोलमा लत्रिएका छन्। त्यसलाई व्यवस्थापन गर्न समन्वय गरेको नेपाल टेलिकमले आफ्नो तारको व्यवस्थापन आफैले गरिरहेको बताउँछ। सबै सेवा प्रदायकहरू हामी लगायत आइएसपीका साथीहरू हुनुहुन्छ, सबैको टिम त्यहाँ बसेर सहकार्य गरेर हामीले यो समन्वय गरेर गरिरहेछौँ। त्यसमा चाहिँ के छ भने हाम्रो जे जति तार निस्किन्छ, हाम्रो निस्किने तार चाहिँ धेरै जसो तामाको हुन्छ। तामाको तार चाहिँ हामी के गर्छौँ भने अफिससम्म ल्याएर अफिसमै हामी त्यसलाई व्यवस्थापन गर्छौँ। अब अरू जुन तारहरूको हकमा जुन यहाँले कुरा गर्नुभयो त्यो तारहरूको चाहिँ के छ भने त्यो व्यवस्थापन गरेर कति काम नलाग्ने चिजहरू त्यही झर्छ सुरुमा, त्यसको व्यवस्थापनको जिम्मा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ लिनुभएको छ। उहाँहरूले त्यो टाइमली चाहिँ त्यसलाई व्यवस्थापन गरेर फाल्ने हिसाबको चाहिँ उहाँहरूको जिम्मेवारीमा अहिलेको रहेछ। महानगरले यस्ता तारहरूको व्यवस्थापन गरिरहेको बताएको छ। धेरै स्थानमा अभियानको रूपमा काम भइरहँदा यस्तो समस्या आएको महानगरको भनाइ छ। यस्ता तारहरू फुटपाथ समस्याका रूपमा लामो समय नरहने महानगर बताउँछ। हाम्रो नगर प्रहरीको टोली खटेको छ, डेडिकेटेड टोली खसेको छ। त्यो टोलीले अहिले वातावरण के अरे टेकु स्थित हाम्रो ट्रान्सफर स्टेसन सँगै रहेको नेपाल प्रहरीको ब्यारेकभित्र लगेर राखिरहेको छ। तपाईँहरूले अब त्यो केही टुक्राहरू भनेर यो चाहिँ ठुलो महाअभियानमा लागेको विषय हो। केही दिन होला कुनै तारहरू उठाउन बाँकी होला, तर यो लामो समय रहँदैन। यो तारको व्यवस्थापन सम्बन्धित आइएसपीहरूले नै गरिरहनु भएको छ। कतिपय अवस्थामा उहाँहरूले गर्न नसकेको र हाम्रो काठमाडौँ महानगरपालिकाले गरेको छ। माइती घरबाट थापाथली हुँदै कलङ्की, बानेश्वर हुँदै एयरपोर्ट, न्यू रोडबाट असन, महाराजगञ्ज लगायतका क्षेत्रमा पहिलो चरणको काम भइरहेको छ। अहिले सेवा प्रदायक संस्थाका प्रतिनिधि सहित दैनिक 50 भन्दा बढी जनशक्ति परिचालित छन्। महानगरलाई व्यवस्थित बनाउने उद्देश्यले सुरु गरिएको यो अभियान सराहनीय भए पनि तार व्यवस्थापनमा ध्यान नदिँदा यसले सर्वसाधारणलाई समस्या निम्ताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इटालीमा 20 भन्दा बढी नदीमा एकसाथ आएको बाढीबाट दर्जन बढीको मृत्यु, उद्धारका लागि आपतकालीन फौज परिचालन। र शहीद स्मारक ए डिभिजन लिगमा खुमलटा र त्रिभुवन आर्मी क्लब बीच 2-2 गोलको बराबरी, एपीएफ हिमालयन शेर्पा क्लबसँग 3-2 गोल अन्तरले पराजय। शहीद स्मारक ए डिभिजन लिगमा शुक्रबार एएफसी खुमलटा र त्रिभुवन आर्मी फुटबल क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 14औं मिनेटमा जगजित श्रेष्ठले गोल गर्दै विभागीय टिमलाई अग्रता दिलाएका थिए। खुमलटारका मेसुके ओलोमौले 35औं मिनेटमा गोल गर्दै पहिलो हाफ 1-1 को बराबरीमा ल्याएका थिए। दोस्रो हाफको सुरुवातमै आर्मीले पुनः अग्रता लिएको थियो। नवयुग श्रेष्ठले 51औं मिनेटमा गरेको गोलसँगै आर्मी 1-2 ले अगाडि थियो। तर खुमलटारका स्टेफन बिनोङले 75औं मिनेटमा गोल गरेसँगै खुमलटारले आर्मीसँग अङ्क बाँड्यो। आर्मी विरुद्धको गोलसँगै जारी लिगको सर्वाधिक गोलकर्ताको सूचीमा खुमलटारका मुसुकेले मछिन्द्र क्लबका ओलावाले आफिससँग बराबरी गरेका छन्। दुवै फरवार्ड 14-14 गोल गरेका छन्। जाउला खेल युथ क्लबका कोटो मासोयाबीको 13 गोल रहेको छ। आजको बराबरीसँगै आर्मी 19 खेलबाट 26 अङ्क जोडेर 5औं स्थानमा उक्लिएको छ। खुमलटार 19 खेलबाट 18 अङ्क सहित लिग तालिकाको पुच्छारमा रहेको छ। आज एन्पा कम्प्लेक्समा भएको खेलमा हिमालयन शेर्पा क्लबले एपीएफ क्लबलाई 3-2 गोलको नतिजामा पराजित गरेको छ। शेर्पाका लागि खमीर घलान, पिस्टोन मुताम्बा र आबायोमी फाकुनलीले 1-1 गोल गरे। यस्तै एपीएफका लागि सनी श्रेष्ठ र युवराज खड्काले गोल गरे। जितसँगै 19 खेलबाट 25 अङ्क जोडेको हिमालयन शेर्पा लिग तालिकाको 7औं स्थानमा उक्लिएको छ। समान खेलबाट 22 अङ्क जोडेको एपीएफ 12औं स्थानमा छरेको छ।
समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक अर्थतन्त्र सुधार पहिलो प्राथमिकता। विदेशमा रहेका नेपालीलाई आवधिक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गरिने। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन। 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने। जथाभावी उपकरण खरिद गर्ने अस्पताललाई सरकारले स्पष्टीकरण सोध्ने। मापदण्डले औल्याई अनुसारका मन्त्रालयको समन्वयमा खरिद गर्ने व्यवस्था लागू गरिने। बबईको जम्दीघाट पुलमुनि अनसनरत सांसद गौतमको स्वास्थ्य अवस्था नाजुक बन्दै नागरिक समाजले गर्यो जीवन रक्षाको माग। र गुलियो उखुको तितो कथा अझै पाएनन् किसानले रकम। बाँकी रकम भुक्तानीको माग गर्दै माइती घरमा धरना। किसानका पीडा सुनिदिन आग्रह। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।